ग्रहण गराउने छ गराउने छु हामी माझ सञ्चार कर्मी हरि माया भाइलाई धेरै धेरै बधाई शुभकामना माया सद्भाव विश्वासले गर्दा संस्था आज यहाँ पुगेको छ यो सद्भाव शङ्करवती थरुनी गौरी माया तामाङ जीव इटहरी तिनबाट हुनुहुन्छ गौरी माया तामाङ आमालाई धेरै धेरै बधाई शुभकामना हाम्रो तर्फबाट पनि त्यस्तै गरी हार्दिक बधाई तथा शुभकामना ज्येष्ठ सदस्यहरूलाई दीर्घ जीवन र सुस्वास्थ्यको हामी कामना गर्दछौँ माया देवी राईज्यू त्यस्तै गरेर अर्को सम्मानित सदस्य हुनुहुन्छ दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार छ अनि यस संस्थाको सञ्चालक समितिहरूमा पनि नमस्कार अनि अब म धेरै त बोल्नु आउँदैन होइन मलाई त एकदमै खुसी छ नि यहाँ यो संस्थामा आइकन धेरै खुसी पनि छु राम्रो पनि छु ऋणहरू पनि लगेर खाएँ ऋण तिर्नुओर्नु पनि सजिलो सजिलो राम्रो अनि यस्तो झन्झारको यो यसरी सम्मान सबैजनालाई बोलाएर सम्मान गरेकोमा त झन् धेरै धेरै धन्यवाद छ अनि अब म त धेरै वर्ष भयो नि 20 वर्ष कटेँ पोहोरैदेखि 20 वर्ष कटेर पनि उयो के अरे पेन्सन पो पाउँदैछु चौसठी कि 184 184 हो मलाई थाहा छ अनि त्यति बेला लिएको अनि मैले त त्यताउँदी छिमेकीहरूलाई पनि जाउँ हाम्रो संस्थामा राम्रो छ भन्छु होइन अनि अब कोही कोही आउनु पनि हुन्छ कोही आउनुहुन्न होइन आफ्नो इच्छा अनि कान्छु छोरीलाई चाहिँ ल्याएको छु यहीँ कान्छु छोरी आएको पनि निकै 6-7 वर्ष जस्तो भइसक्यो होला अनि अब अरू के भन्नु र सबैलाई सम्मान पुर्याएको र सबैलाई आदर गरेर आदर आदरणीय गरेर राखेको हो त्यसले गर्दाखेरि यसमा हामीलाई सबैलाई गौरव छ त्यो माथि पनि ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गर्दाखेरि अझै हामी अझै आधारित भएर बसेका छौँ र म त्यति नै भन्दै रहेछु गर्दा कहिले बचत गर्नुपर्छ के गर्नुपर्छ केही थाहा हुँदैन सबै थोक बिर्सिन्छ म पनि यहाँको 897 मेरो पनि सदस्य नम्बर हो म पनि धेरै दिन अगाडि म यहाँ चाहिँ सदस्य बनेको छु र त्यो के अरे यो लोनको सुरुवात म यही सरकारीबाट सुरुवात गरेको छु त्यसले गर्दाखेरि यो तपाईँको यो महिला साकोसको बारेमा मलाई धेरै कुराहरू थाहा छ यो एकदम राम्रो सरकारी हो र यहाँ चाहिँ धेरै पहिला त अब के अरे हाम्रो पुरुषहरू हुनुहुन्थ्यो होइन बचतै गर्न नपाइने होइन महिलाहरू मात्रै यहाँ चाहिँ त्यो मेम्बर बन्न पाउने थियो तर अहिले चाहिँ पुरुष पनि भइराखेको यहाँ हेरेको छु होइन यो एकदम राम्रो छ त्यसले गर्दाखेरि तपाईँहरू एकदम यसलाई चाहिँ बचाउनुपर्छ सबैजना मिलेर यसलाई चाहिँ लाग्नुपर्छ तपाईँहरू भइदिएन भने यो सरकारीको कुनै उचित हुँदैन होइन तपाईँ हामी सबै मिलेर यो सरकारीलाई बचाउनुपर्छ र समय समयमा यो सरकारीले अब जस्तो ब्लड डोनेसनहरू पनि गर्दै आइराख्नु भएको छ त्यसै गरी अब त्यो के अरे त्यति मात्रै नभएर
अनि सिपको सिलाइ कटाई कार्यक्रमहरू पनि कति अब सिपमूलक कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। त्यसै गरी अब तपाईँको यो सरकारी स्कुलमा यो फोहोरहरू त्यो के डस्टबिन पनि वितरण गर्नुभएको छ हामीले देखेका छौँ। त्यति मात्रै नभएर अहिले भर्खर तपाईँको हाम्रो मेम्बरहरूलाई त्यो के अरे यो अवलोकन भ्रमण पनि लानुभयो होइन। त्यसले गर्दाखेरि यो सहकारीले यस्तै यस्तै कार्यक्रमहरू समय समयमा गरिराख्नु भएको छ र एकदम यो कसैलाई काखा र पाखा नगरिकन एकदम निष्पक्ष ढङ्गले सबैलाई समान रूपले हेरेको छ होइन। त्यसले गर्दाखेरि सबैको साथ सहयोगबाट यो सहकारी अगाडि बढ्छ जस्तो लाग्छ र आगामी दिनहरूमा तपाईँहरू अझै पनि त्यो के अरे अहिले अब जो सम्मानित हुनु भएन तपाईँहरू दुःख नमान्नु होला होइन। अब समय अब त्यो के अरे उमेर अलिकति तपाईँको नपुगेर होइन अर्को वर्ष तपाईँको पनि समय आउँछ सबैको पालो आउँछ हामी गर्दै गयो भने सबैको पालो आउँछ होइन। त्यसले गर्दाखेरि दुःख मान्नु हुँदैन र अब यो सहकारी वास्तवमा सहकारी एउटा भनौँ न त्यो के अरे यो इटहरीको वृद्धि विकास गर्नको लागि त्यो के अरे यो सहकारीसँग होइन हाम्रो सदस्यहरू प्रत्यक्ष जोडेको कारणले गर्दाखेरि होइन यो सहकारीलाई पनि सँगसँगै लान एकदम जरुरी छ। तर विवश होइन एउटा विडम्बना के छ भने अब हामी दुई पक्ष भएको कारणले गर्दा सोचेको कुरा पनि अब पुरा हुन सक्दैन होइन। मैले कति अब त्यो के अरे जस्तो यो सदस्य बनाइराख्दाखेरि मैले अमृता दिदीको नाम पनि कति लिएँ होइन उहाँलाई राख्नु उहाँ विज्ञ हुनुहुन्छ धेरै दिनदेखि उहाँलाई म चिन्छु। म पनि पहिला लगभग तिन कार्यकाल मैले पनि सहकारीको अध्यक्ष भएर चलाएको कारणले गर्दा उहाँलाई मैले पहिलादेखि नै चिन्छु र उहाँ एकदम एक्सपिरियन्स भएको कारणले गर्दा उहाँलाई मैले मेम्बर राख्नुको लागि धेरै प्रयास गर्दा पनि मैले त्यो गर्न सकिनँ उहाँलाई होइन। त्यसको लागि म क्षमा चाहन्छु र आउँदा दिनमा यो सहकारीको कार्य गरिराख्दाखेरि होइन उहाँसँग म सल्लाह सुझाव होइन उहाँले मलाई धेरै कुरा भन्नुभएको छ तर बाध्यता मैले चाहिँ लागू गर्न सकेको छैन। र जस्तो हाम्रो नीति कार्यक्रममा के थियो भने एक सहकारी एक सिप त्यो पनि हामीले गर्न सकेको छैन। मैले भने नि विविध अब यो समस्याले गर्दाखेरि यो सञ्चालन गर्न सकेको छैन र अहिले पनि तपाईँको सिपमूलक कार्यक्रमहरू थुप्रै छन् तर अब यो हाम्रो तपाईँहरूलाई थाहै छ सभा सञ्चालन नभएको कारणले गर्दा त्यो कार्यक्रम पनि हामी सञ्चालन गर्न सकेको छैन होइन। अब यो सभा पछाडि फेरि हामी लगतै अब त्यो सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नेछौँ र जस्तो ज्येष्ठ नागरिकहरूको लागि अब हामीले नगरमा पनि रकम राम्ररी नै छुट्याएको छौँ। यसपालि भर्खर ज्येष्ठ नागरिक भ्रमण जाँदाखेरि हामीले 1,00,000 त्यो दियौँ र ज्येष्ठ नागरिकको लागि विभिन्न किसिमको त्यो के अरे यो बस्ने आश्रम बस्ने एउटा होइन टहरा बनाउनको लागि पनि हामी रकम त्यहाँ विनियोजन गरेको छौँ र विभिन्न त्यो के अरे वडाहरूले पनि लगिराख्नु भएको छ। हामीले पनि ज्येष्ठ नागरिकलाई समानपूर्वक एकदम त्यो के अरे माया गरिराखेको छ र होइन आउँदा दिनमा अझै तपाईँहरूको होइन हामीलाई साथ सहयोग चाहिएको छ र हामीले तपाईँको साथ सहयोगबाट नै यहाँ म यहाँ आइपुगेका छु होइन। त्यसले गर्दा तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा अझै यो सहकारीलाई साथ सहयोग गरेर लानुपर्छ भनेर सबैलाई त्यो के अरे अहिले यो सम्मानित हुने सबैलाई धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य पनि विनम्र अनुरोध गर्दछु। आइपुग्दाखेरि 66 वर्ष भयो ऐतिहासिक पृष्ठभूमिमा यो खुसीको दिनमा यहाँहरूलाई कम्ती पनि सहकारीका सुरुवात भयो राज्यले आत्मसात गरेर जुन एउटा सुरुवात भएर हाम्रो देशमा सञ्चालन भएको यो सुखद पुनित अवसरमा यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब आगामी दिनमा यो सहकारीको माध्यमबाट एउटा हाम्रो सामाजिक सांस्कृतिक र आर्थिक रूपबाट पूर्ण रूपान्तर हुनका लागि हाम्रो तपाईँहरूको तन मन धन त्यसपछि राज्य सरकार अन्तर्राष्ट्रिय सेक्टर क्षेत्रहरूबाट पनि यो सहकारी अभियानको समृद्धि उन्मुख रहोस् भन्ने हामी सबैजनाले शुभकामना आदान प्रदान गर्ने पावन दिन हो उहाँहरू पूरण गर्न चाहन्छु यहाँसँग। र आज हामीले महिला बचत तथा सहकारी संस्था स्थापना भएको 25 वर्ष भर्खर अस्ति भर्खर हामीले
25 हाम्रो रजत वर्ष भव्यताका साथ हामीले सम्पन्न गरिसकेको थियौँ, जुन एउटा भव्य साथ प्राक साथ दिव्यताका साथ सायद हाम्रो यो अभियानमा यति राम्ररी यो इटहरीकै हकमा हो भने त त्यति राम्ररी सबैलाई एहसास हुने गरिकन हामीले सम्पन्न गरिसकेका छौँ। यसको लागि पनि म बधाई दिन चाहन्छु, किनभने कतिपय सङ्घ संस्थाहरू स्थापना गरिसकेपछि त्यो जीवन्त हुन सक्दैन, केही समयसम्म संस्था खोलिन्छ तर त्यसलाई त्यसको भावना अनुसार त्यसको मर्म अनुसार कर्म अनुसार काम नगरेपछि संस्थाहरू सबै हराएर जान्छन्, बिग्रेर जान्छन्। तर आज यो संस्था, हिजो 75 हामी महिलाहरू, कोही आमा हुनुहुन्थ्यो, कोही दिदीबहिनीहरू हुनुहुन्थ्यो, कोही साथी सङ्गीहरू हुनुहुन्थ्यो, कोही भाइ बहिनीहरू पनि हुनुहुन्थ्यो, बहिनीहरू हामी मिलेर 75 आज सुरु गरेको संस्था तपाईँ हामी आजसम्म आइपुग्दाखेरि शेर सदस्य नै चाहिँ 10,000, तर शेर सदस्यको परिवार छोराछोरीहरू होइन, अनि हाम्रा श्रीमानहरू अन्य श्रीमतीहरू समेत मिलाउँदा हामी लगभग 20-30,000 जति मानिसलाई हामीले चाहिँ यहाँबाट सेवा प्रदान गरिरहेछौँ। र हिजो 1,00,000 सुरु भएको संस्था आज अस्ति असारसम्म हाम्रो आउँदाखेरि 74 करोड संस्थाको पुँजी भएको थियो, अहिले हाम्रो पुँजी पनि हाम्रो लगभग त्यति नै छ। अब अहिले अहिलेको समय परिस्थिति अनुसार कतिपय सहकारी अहिले तपाईँहरूले सुनिरहनु भएको होला सहकारीको अवस्थाको बारेमा, तपाईँहरूलाई पनि कति परिवारका सदस्यले आफन्तहरूले भनिरहेको होला सहकारी अब देशमा खत्तम भएको छ, सहकारीले पैसा फिर्ता दिँदैन, तपाईँले पनि गएर तपाईँले पनि गएर हजुरले पनि गएर त्यो पैसा निकालिहाल्नु, सहकारी डुब्दैछ भनेको सुन्नु भएको छ कि छैन? हजुर सुन्नु भएको छ नि। अब यस्तोको बावजुद पनि हाम्रो तपाईँहरू जस्तो आमा बुवा हामी साथीहरू सबैजनाले यो सहकारी चाहिँ हाम्रै लागि हो, हिजो दुःख पर्दाखेरि पनि हाम्रै हो साथी, अहिले पनि हाम्रै साथमा छ। अघि भनिसक्नुभयो आमाहरूले बुवाहरूले केटाकेटीको युवाहरूको बुढाबुढीहरूको महिलाहरूको एकलहरूको लागि चाहिँ यो महिला सहकारी संस्था हो, पुँजी नहुनेहरूलाई व्यवसाय गर्ने, पुँजी हुनेहरूलाई के भन्छ यो ठाउँमा आएर सामाजिक कामहरू गर्नको लागि जनताहरूको लागि सदस्यहरूको लागि काम गर्ने एउटा प्लेटफर्म बनिन्छ भनेर जुन लागिरहनु भएको छ, त्यसैले गर्दाखेरि यहाँनिर तपाईँ हामीले माया गरेको कारणले आजसम्म यहाँ घुनपुत्री लाग्न सकेको छैन, यो त तपाईँहरूले महसुस गर्नै भएको होला होइन। अहिले पनि गाउँ गाउँमा गएर हिजो अस्ति भर्खर मात्रै हामीले आँखा शिविर सञ्चालन गऱ्यौँ 19 र 20 नम्बर वार्डमा, र अब हामी तुरुन्तै फेरि हाम्रो के भन्छ 10, 11, 12, 13, 14 होइन 15 वार्डलाई समेटेर हाम्रो स्वास्थ्य शिविर फेरि हाम्रो महिलाहरूलाई लाग्ने पाठेघरमा लाग्ने समस्याहरू, महिलाहरू अधिकांश पाठेघरको रोगीहरू हुन्छन्, उहाँहरूलाई आफ्नो समस्याहरू सबैजनालाई भन्नु पनि सक्दैनन्, त्यस कारणले गर्दाखेरि त्यस सम्बन्धीको महिलाहरूलाई लाग्ने रोग सम्बन्धीको एउटा कार्यक्रम हाम्रो ठ्याक्कै कति कति हो सुन्नुहोस् म्याम खनारमा जे होस् हामी यो वैशाखभित्रमा हामी त्यहाँनिर सञ्चालन गरिसक्छौँ, तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू पनि त्यहाँनिर जानुहुन्छ। यसरी हामी कोही बेला पूर्वको बाँसबारी होइन सुन्दर हरिजना कार्यक्रम गर्छौँ, कोही बेला 16, 17, 18 नम्बर वार्डमा काम गर्छौँ, कोही बेला यहीँ चोकलाई केन्द्रबिन्दु बनाएर गर्छौँ, कोही बेला 19, 20, 2, 3 होइन 4, 5 लाई केन्द्रबिन्दु बनाएर बेला बेलामा सहकारीको सिद्धान्तमध्ये एउटा सदस्यहरूलाई चाहिँ टेक केयर भन्छ क्या, त्यसलाई हेरविचार गर्ने सदस्यका समस्याहरूका के समस्या छन्, त्यसपछि त्यहाँका समुदायहरू तपाईँले मात्रै राम्रो घरमा बस्छु भनेर हुन्छ, वरिपरि फोहोर मैला भयो भने त तपाईँलाई पनि त रोगी बनाउँछ नि, त्यस्तै गरेर अरू समुदायलाई पनि माया गर्नुपर्छ भनेर यो संस्थाले समुदाय केन्द्रित कार्यक्रमहरू गर्छ, आफ्नो व्यक्तिगत सदस्यलाई पनि हामी गर्छौँ त्यो कुरा तपाईँलाई अहिले म बताउँछु, तर त्यति मात्र नभएर समुदायलाई पनि हुने कामहरू हामीले यसरी गरिरहेको छौँ, कोही बेला वृक्षारोपण कार्यक्रम गर्छौँ, कोही बेला सरसफाइका कार्यक्रमहरू गर्छौँ होइन, यस्ता किसिमका कामहरू तपाईँहरूले रक्तदान कार्यक्रम गर्छौँ, आम मान्छेलाई काम लाग्ने चिजहरू सरसफाइ सबैलाई काम लाग्छ, वृक्षारोपणहरू वातावरणलाई सन्तुलनमा ल्याउने काम गर्छ, यस्ता कामहरू हामीले धेरै आज 25 वर्षको
को दौरान में धेरै काम गरेको तपाईहरुसँग उदाहरण छ या अब तपाईलाई देखाउन थाल्यो भने बुढाबुढी हुनुहुन्छ भोक लागेछ होला कोही चिनीको रोगी हुनुहुन्छ होला कोही प्रेसर सुगरको रोगी होला हैन कोही घरमा नातिनातिलाई हेर्दिनु पर्ने होला हैन कोहीलाई यसो गाई बस्नु बाँधेको छ भने त्यो पनि यसो हेर्दिनु पर्ने स्थिति पनि भएको हुन्छ त्यसले गर्दा अब लामो समय म केही पनि भन्न चाहन्न म एउटा यति कुरा गर्न चाहन्छु यो संस्थामा हिजो हामी आमा बाउलाई सबैलाई हामी गर्थ्यौँ तर यो भनेको चाहिँ कस्तो रहेछ भने संस्था तपाईँहरूकै पैसा तपाईँहरूले जम्मा गर्नुभएको पैसालाई चाहिँ त्यो पैसा हामी लगानी गर्छौँ अरूलाई अनि त्यहाँबाट आम्दानी भएको पैसाबाट जुन नाफा हुन्छ त्यही पैसाबाट तपाईँहरू बिचमै यस्ता सामाजिक गतिविधिहरू हामी गर्छौँ अहिले यो संस्थाबाट हामी के गर्छौँ भन्दा अघि भन्नुभयो आमाले म त यहाँबाट पेन्सन लिन थालेँ भन्नुभयो हामी अब जो आमाहरू हाम्रा सदस्यहरू जस्तै म पनि हुने बेला हुनु आँटिहाल मैले 25 वर्ष चाहिँ यो संस्था खोलेँ अब म यो संस्था खोल्दाखेरि म यो संस्थापक